नमस्ते, म भुवन थापा। आज भेटेमा हाइवेको नजिक, बजारको नजिक, सबै कुराको सुविधा भएको ठाउँमा राम्रो घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस् यो अगाडिदेखिको हाइवे हो। हाइवेबाट 150 मिटरको डिस्टेन्समा भएको, पूर्व मोडा भएको, 32 फिटको पिच बाटो हुन आँटेको, ग्राभेल बाटो भएको र पिच हुन आँटेको बाटोमा तज भएको घर जुन बिक्रीमा आएको छ, एक कट्ठा जग्गामा बनेको घर छ। तपाईँ राम्रो ठाउँमा बजारको नजिक, हाइवेको नजिकै घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस् यो एकपट्टिको सिमाना हो, यता यो इँटा वाल लगाएको सामान र यो देखिएको घर जुन बिक्रीमा भएको घर छ, एकदमै सस्तोमा आएको छ। तपाईँले राम्रो ठाउँमा सस्तोमा घर खोजिराख्नु भएको छ, एक कट्ठा जग्गामा बनेको, 40 फिट मुख भएको जग्गामा भएको घर जुन बिक्रीमा छ, दुई तले घर छ, 8 कोठा र 2 बाथरुम भएको ठुलो घर जुन बिक्रीमा आएको छ, एकदमै सस्तोमा आएको छ, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म यहाँसम्म आउने लोकेसन दिनेछु। तपाईँले आफैले आएर यो घर हेरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडामा गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। सबै कुराहरू बुझ्न सक्नुहुन्छ, वरिपरिको रेटहरू पनि। हेर्नुहोस् यता दक्षिणपट्टि पनि ठाउँ छोडेर बनाउनु भएको छ घर, 32 फिटको बाटोमा तज भएको र बाटो पनि अब पिच हुन लागेको, हाइवेबाट 150 मिटरको डिस्टेन्समा भएको, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोकको पनि नजिक भएको घर जुन बिक्रीमा आएको छ। कमर्सियलको लागि पनि तपाईँले यो घर लिन सक्नुहुन्छ। सोरुम टाटा सिप्रेतीको सोरुम छ नजिकै, र स्कुल कलेजहरू पनि नजिक छ, हाइवे पनि नजिक छ, बजार पनि नजिक छ। अनि त्यो देखिएको घर जुन बिक्रीमा आएको छ, तपाईँलाई सबै कोठाहरू देखाइदिनेछु र माथिबाट पनि वरिपरिको दृश्यहरू देखाइदिनेछु। हेर्नुहोस् अगाडि ठुलो स्पेस भएको, पार्किङ 3-4 गाडी पार्किङ गर्न मिल्ने ठाउँ भएको र बाटो पनि छुट्टिसकेको, बाटो नकाट्ने, हाइवेको पनि नजिक भएको घर जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सबै डिटेल्सहरू म दिनेछु र घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गरेर आफै डिल गरिदिन सक्नुहुन्छ र यहाँसम्म लोकेसन पनि दिनेछु। हेर्नुहोस् एकपट्टिको सिमाना हो, पछाडि परैसम्म पुग्छ, एक कट्ठा जग्गा छ, जग्गाको मुख 40 फिट छ र लम्बाइ 92 फिट, लगभग 92 फिट लम्बाइ भएको जग्गा छ। तपाईँलाई म भित्र कोठाहरू देखाइदिनेछु। राम्रो घर छ, ठुलो बरन्डा छ, ठुलो फ्यामिलीको लागि एकदमै राम्रो घर छ। तपाईँले भाडाहरू पनि लगाउन सक्नुहुन्छ यहाँ, उहाँहरूले चाहिँ अहिले घर भाडा लगाउनु भएको छैन, तल्लो तल भाडा लगाएर माथि आफू बस्न सक्नुहुन्छ। उहाँहरू सबै यो आफै बस्नुभएको छ, घरधनी आफै बस्नुभएको छ घरमा। ठुलो लिभिङ रुम छ, ठुल्ठुलो कोठा भएको घर, राम्रो गरेर बनाउनु भएको छ घर। यता किचन डाइनिङ, किचन पनि एकदम व्यवस्थित हिसाबले बनाउनु भएको छ, हेर्दै थाहा हुन्छ। यता बेडरुम, ठुल्ठुलो बेडरुमहरू छ, ठुल्ठुलो कोठाहरू भएको घर, 8 कोठा 2 बाथरुम भएको, एक कट्ठा जग्गा भरेको घर छ, 32 फिटको बाटोमा तज भएको, बाटोले नकाट्ने, नम्बरी जग्गा, सबै कुराको सुविधा भएको, हाइवेको पनि नजिक भएको, टोटल तल 4 कोठा एउटा बाथरुम छ, 2 बेडरुम, एउटा लिभिङ रुम र एउटा किचन, किचन डाइनिङ र पछाडिपट्टि बाथरुम छ। उहाँलाई पैसाको धेरै समस्या परेको हुनाले यो जग्गा घर जग्गा बेच्न लाग्नु भएको छ, आफैले बस्न भनेर बनाउनु भएको घर। पछाडि पनि गाईहरू, बाख्राहरू, कुखुराहरू पाल्ने ठाउँ अथवा अर्ग्यानिक सब्जीहरू लगाउनलाई ठाउँ छ, 92 फिट लम्बाइ भएको यो स्पेस सबै पर्छ, यो देखिएको स्पेसहरू, यो वालसम्म सिमाना हो। यो देखिएको यहाँ तपाईँले अर्ग्यानिक सब्जीहरू पनि लगाउन सक्नुहुन्छ, एरियाहरू सही पर्छ, 92 फिट लम्बाइ र 40 फिट मुख भएको, पूर्व मोडा भएको घर, कुखुराहरू पाल्नु भएको छ, गाई बस्तुहरू पनि पाल्न सक्नुहुन्छ यहाँनिर, बाख्राहरू पाल्न सक्नुहुन्छ, सानो फार्म पछाडिपट्टि कुखुरा फार्म पनि बनाउन सक्नुहुन्छ यो ठाउँमा, एक कट्ठा जग्गामा बनेको घर, दुई तले घर बिक्रीमा आएको छ,
सबै वरिपरिको दृश्यहरू देखाइदिनेछु र यहाँसम्म लोकेसन दिनेछु, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हाइवेको नजिकै भएको घर छ, बजारको पनि नजिक छ, गुवालीहरू सबै पर्छ, पश्चिमपट्टिको सिमाना पनि तपाईँलाई म देखाइदिन्छु, फेरि यता पनि ठाउँ छोडेर बनाएको छ, सिमाना हो। तपाईँलाई घर मन पऱ्यो भने आफैले आएर हेर्नु होला र घरजनलाई भेटेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर ओडामा गएर बैना गरेर अनि पास गरेर लिनु होला। मैले जस्तो छ त्यस्तै देखाइदिइराखेको छु, र अब तपाईँलाई म माथो तलाबाट देखाइदिनेछु। ठुल्ठुलो कोठाहरू भएको घर, ठुलो फ्यामिलीको लागि एकदम राम्रो छ। तपाईँ तल भाडा लगाएर माथि बस्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ अहिले भाडा दिनुभएको छैन, भाडा माग्ने मान्छे आएकोलाई छ, तर हामीले घर बेच्नको लागेको बेच्नको लागि भाडा दिएको छैन भनेर भन्नुभएको छ। आफैले बस्न भनेर बनाउनु भएको घर, ओपन स्पेस राखेर हेर्नुहोस्, अगाडि पनि ठुलो बरन्डा छ, यतापट्टि बेडरुम, ठुल्ठुलो बेडरुम भएको, हाइवेको नजिकै भएको घर, बजारको पनि नजिक भएको, यतापट्टि कोठा खाल्दै छ, यो लिभिङ रुम माथि तलालाई, अर्को एउटा बेडरुम, यता पनि एउटा बेडरुम छ, यो चाहिँ बन्द छ कोठा, बाथरुम, दुईवटा बाथरुम र आठवटा रुम भएको घर जुन बिक्रीमा आएको छ। बजारको नजिक, हाइवेको नजिक, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल कलेज बजार चोक सबै थोकको नजिकै भएको, 32 फिटको बाटोमा टच भएको एक कठा जग्गा, 40 फिट मुख र 92 फिट लगभग 92 फिट लम्बाइ भएको घर जग्गा जुन बिक्रीमा छ, तपाईँलाई मैले सबै देखाइदिइराखेको छु। अब माथि छतबाट वरिपरिको दृश्य देखाइदिन्छु र यहाँसम्म आउनु लोकेसन दिनेछु। तपाईँ नेपालको कुनै पनि ठाउँबाट आफैले आएर यो घर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन, एकदमै सजिलो लोकेसनमा छ, वरिपरि हाइवे हो, हाइवे देखिन्छ यहीँबाट, नजिकै बजार छ, 5 मिनट तपाईँ बजार पुग्न सक्नुहुन्छ, हाइवे लगभग 2 मिनट पनि लाग्दैन, 150 मिटर छ हाइवे यहाँबाट। नेपालको कुनै पनि ठाउँमा जानलाई गाडी नजिकै पाउनुहुन्छ, लगभग 1 मिनटमै तपाईँ हाइवे पुगिहाल्नुहुन्छ, हेर्नुहोस् अगाडिदेखिको हाइवे हो, वरिपरिको दृश्यहरू देखाइदिइरहेको छु, वरिपरि घरै घर छन्, म्याची ग्यास पनि नजिकै छ र टाटा सोरुम, सिप्रिदि टाटा सोरुम पनि नजिकै छ, तपाईँलाई म यहाँ माथिबाट देखाइदिनेछु, हेर्नुहोस् यो अगाडिदेखिको टाटाको सोरुम हो, ठुलो सोरुम छ, टाटा सिप्रिदि सोरुम भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ, कमर्सियल एरियामा भएको घर छ। अब यता अगाडि हाइवे, अब तपाईँलाई म हाइवेबाट देखाइदिनेछु, हेर्नुहोस् यो ठ्याक्कै त्यो चोकबाट देखाइदिनेछु, गाडीहरू गइरहेछ, त्यो देखिएको यता पश्चिमतर्फ मैनराजा पश्चिम यता चाराली कटेर ढाइजान थोरै कटेर आउनुभयो भने टाटा सिप्रिदीको सोरुम देख्नुहुन्छ, त्यो कटेर आउनु चाहिँ हरिया पुल छ, यो अगाडिदेखि हरिया पुल, हरिया पुल कटेर 20 मिटर जस्तो पूर्वतर्फ आउनुभयो भने तपाईँले दक्षिण गएको बाटो देख्नुहुन्छ, प्रगति टोल जाने बाटो, र 150 मिटर जानु पर्ने हुन्छ। र यता गाडीहरू काकाबेतर्फ गइरहेछ, अगाडि ढाट धुलाबारी काकाबेत छ, यता काकाबेतर्फ आउँदाखेरि धुलाबारी कटेपछि ढाट आउँछ, ढाट कट्ने बित्तिकै हरिया पुल नपुगिकन दक्षिणपट्टि गएको बाटो, यो प्रगति टोल जाने बाटो 150 मिटर जानुभयो भने तपाईँ घर पुगिहाल्नुहुन्छ, यहाँबाट अगाडि देखिन्छ घर, यहाँबाट 150 मिटर दक्षिणतर्फ जानुभयो भने यो अगाडि हरिया पुल हो, काकाबेताबाट आउँदाखेरि हरिया पुल नपुगिकन दक्षिणतर्फ जानु पर्ने हुन्छ, यदि चारालीपट्टिबाट आउँदैछ बिरतामन पर्व भने तपाईँ ढाइजान कटेर हरिया पुल कट्ने बित्तिकै तपाईँ दक्षिणतर्फ आउनुभयो भने यो घर देखिहाल्नुहुन्छ, 150 मिटर छ हाइवेबाट, कसैलाई सोधिराख्नै पर्दैन, तपाईँ डाइरेक्ट आफैले आएर यो घर जग्गा हेर्न सक्नुहुन्छ, यो घर जग्गा
झापा मेची नगर 14 प्रगति टोलमा छ। ढाइजान र ढाटको बिचमा भएको घर छ। यहाँ एक कट्ठा जग्गा छ। 40 फिट मुख 92 फिट लगभग 92 फिट लम्बाइ भएको 32 फिटको बाटोमा तज भएको घर सबै चलेको रेटभन्दा सस्तोमा दिएको छु भन्नु भनिरहेको छ। उहाँले यो घर जग्गा सबैलाई 1,20,00,000 रुपियाँ दाम तोक्नु भएको छ। त्यो सबै मिलाएर दिने कुरा गर्नुभएको छ। यदि तपाईँलाई यो घर जग्गा मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई कल गर्नुहोला। घरधनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु र आफैले डिल गरेर दिनुहोला। थ्याङ्क यू। सबैले भिडियो लाइक गरिदिनुहोस्, सिप्री कोसला कमेन्ट लेख्नुहोला, रेगुलर भिडियोले लाइक गरेर सेयर गरेर थ्याङ्क यू लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू, हेभ गुड डे, सी यू नेक्स्ट भिडियो। टिल सेफ, जय नेपाल।